नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा जाति विशेष श्रृङ्खला प्रस्तुत गर्ने क्रममा पछिल्लो समयमा धेरै जाति विशेष श्रृङ्खलाहरू प्रस्तुत गरिसकेको छु र आज त्यस्तै कोचे जातिसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। साथीहरू, तपाईँले योभन्दा पहिलाका एपिसोडहरू हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर अथवा लिङ्कमा डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट पनि डाउनलोड गरेर तपाईँहरूले पढ्न सक्नुहुन्छ। र तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि इनेबल गराउन सक्नुहुनेछ। झापा मोरङ जिल्लामा बसोबास गर्ने कोचे जातिहरू कुन समूहमा पर्छन् त? सीमान्तकृत समूह। सीमान्तकृत समूहमा पर्ने कोचे जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा र मोरङमा रहेको छ। त्यस्तै राजवंशी जातिहरू अथवा कोचे जाति, कोचे र राजवंशीमा नजोकिनु होला, कोचे भन्नु र राजवंशी भन्नु एउटै हो। कोचे अथवा राजवंशी जातिहरूको पुरोहितलाई के भनिन्छ त? गुरुवा भनिन्छ। त्यस्तै राजवंशी जातिहरूको प्रचलनमा चाहिँ विवाहपछि श्रीमतीको घरमा श्रीमान गएर बस्ने चलन छ, जो त्यो डङ्गुवा प्रथा पनि भनिन्छ। एकछिनपछि त्यो विषयमा पनि उल्लेख गर्नेछु। राजवंशीहरूले बोल्ने भाषालाई ताजपुरिया भनिन्छ। ताजपुरिया भाषा कुन जातिले बोल्ने भाषा हो त? कोचे अथवा राजवंशी जातिहरूले बोल्ने भाषा ताजपुरिया भाषा हो। हुक्काउकी पर्व कुन जातिले मनाउने पर्व हो? राजवंशी। हुक्काउकी पर्व राजवंशी जातिले मनाउँछन् अथवा हुक्काउकी पर्व कुन जातिसँग सम्बन्धित छ त? राजवंशी अथवा कोचे जातिसँग सम्बन्धित छ। त्यस्तै राजवंशी जातिहरूले आफूलाई चाहिँ किराँतको वंश मान्दछन् र राजवंशी जातिहरूको धामी झाँक्रीलाई चाहिँ गुरु गोसाई वा ओझा भनेर भनिन्छ। गुरु गोसाई वा ओझा कसको झाँक्री अथवा धामी हो त? राजवंशी जातिहरूको धामी अथवा झाँक्रीलाई गोसाई, गुरु गोसाई अथवा ओझा भनिन्छ। त्यस्तै राजवंशी जातिका महिलाहरूले श्रीमानको मृत्युपछि नाता नपर्ने पुरुषलाई लुक्ने जस्तै बनाएर राख्ने प्रचलन अथवा प्रथालाई चाहिँ के भनिन्छ त? डङ्गुवा प्रथा भनिन्छ। डङ्गुवा प्रथा कुन जातिसँग सम्बन्धित छ? राजवंशी। राजवंशी जातिमा चाहिँ डङ्गुवा प्रथा प्रचलनमा रहेको छ। राजवंशी जातिको कुलदेवतालाई ठाकुर भनिन्छ भने दधिकाँतो पर्व कुन जातिसँग सम्बन्धित छ त? राजवंशी जातिहरूसँग सम्बन्धित छ। दधिकाँतो पर्व चाहिँ कृष्ण जन्माष्टमीको भोलिपल्टको दिनमा मनाइन्छ। त्यस्तै सिरुवा पर्व पनि राजवंशी जातिले मनाउने पर्व हो र राजवंशी जातिको प्रमुख पर्व नै कुन हो त? सिरुवा पर्व हो। त्यस्तै कोचिला भन्नाले पनि राजवंशी जातिलाई चिनिन्छ। कोचिला भन्नाले कुन जातिलाई चिनिन्छ त? राजवंशीलाई। राजवंशी जातिले विवाहमा पहेँलो खालको कपडा लगाउँछन् भने राजवंशी जातिले विवाहमा अनिवार्य रूपमा बजाउने बाजालाई चाहिँ हाँडी बाजा भनिन्छ। हाँडी बाजा कुन जातिले, कुन जातिको विवाहमा चाहिँ अनिवार्य रूपमा बजाइने बाजा हो त? राजवंशी जातिको विवाहमा। त्यस्तै विवाहमा बेहुलाको मुखमा मोसो दलेर जन्तीलाई स्वागत गर्ने चलन कुन जातिमा रहेको छ त? राजवंशी जातिमा। बेहुलाको मुखमा चाहिँ मोसो दलेर जन्तीहरूलाई चाहिँ स्वागत गर्ने चलन राजवंशी जातिमा रहेको छ। त्यस्तै दधिकाँतो कुन जातिले मनाउने पर्व हो? राजवंशी जातिले मनाउने पर्व हो भने राजवंशी जातिले मनाउने पहिलो पर्व चाहिँ दधिकाँतो पर्व, जुन राजवंशी जातिका पर्वहरू कृष्ण जन्माष्टमीको भोलिपल्टदेखि सुरु भएर वैशाखमा चाहिँ सिरुवा पर्व मनाएपछि सकिन्छन्। सुरुको पर्व दधिकाँतो र अन्तिम पर्व चाहिँ सिरुवा पर्व चाहिँ मनाइसकेपछि चाहिँ उनीहरूको पर्व चाहिँ सकिन्छन्। त्यस्तै राजवंशी जातिहरूले सिरुवा र दधिकाँतो पर्व कसरी मनाउँछन् त? एक आपसमा चाहिँ हिलो छ्यापाछाप गरेर चाहिँ मनाउने गर्छन्। हुक्काउकी पर्व कुन जातिमा प्रचलित छ? यो पहिले नै प्रस्तुत भइसकेको छ, राजवंशी जातिसँग सम्बन्धित पर्व हुक्काउकी। धन्यवाद साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट र सेयर गर्नु नबिर्सनुहोला। त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। धन्यवाद।